आज म एकदमै सजिलो र टेस्टी पनिर मसला बनाउँछु। यो एकदमै कम समय र एकदमै कम मेहनतमा बन्नेवाला रेसिपी पनि हो। यो रेसिपी हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला। हजुरहरूलाई पनि एकदमै मनपर्छ, एकदमै मिठो हुन्छ, एकदमै यम्मी हुन्छ। हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अब मैले सुरु गर्न जाँदैछु रेसिपी। मैले पनिरलाई लिएकी छु, त्यसमा थोरै नुनलाई राखेँ, काश्मिरी रेड चिल्ली पाउडरलाई पनि राखेँ, यसरी माथिबाट छर्किएर थोरै बेसारलाई पनि राखेँ। यसरी राखेपछि मैले उल्टाइ पुल्टाइ गर्दै बिस्तारै सबै पनिर क्युबहरूमा लाग्ने गरेर यसलाई मैले लगाउँछु, मिक्स गर्छु। यसरी बिस्तारै मिक्स गरेर रेडी भइसकेको छ। अब भने यसलाई मैले 10 मिनेट जस्तो छोपेर पनि राख्छु। 10 मिनेट पनि भइसकेको छ। अब भने यसलाई मैले फ्राई गर्छु। त्यसको लागि मैले ग्यासमा एउटा फ्राई प्यानलाई पनि बसाल्छु। त्यसमा मैले 1 चम्चा जति तेललाई पनि राख्छु। तेल तातिसकेको छ र तेल तातिसकेपछि मैले अघि रेडी गरेको पनिर क्युबलाई पनि त्यसैमा बिस्तारै एउटा एउटा गरेर राख्छु। यसरी बिस्तारै राख्छु र बिस्तारै यसलाई उल्टाइ पुल्टाइ गरेर पनि पकाउँछु। यसलाई हल्का ब्राउन हुने गरेर फर्काइ उल्टाइ पुल्टाइ गरेर पकाउँछु। यसरी बिस्तारै पकाइसकेपछि हेर्नुस् त, हेर्दै खाउँ लाग्ने एकदम यम्मी भइसकेको पनि छ। अब भने हाम्रो यो पनिर रेडी पनि भइसकेको छ। अलिकति पनिरलाई पनि राखेकी छु, यसलाई मैले लास्टमा प्रयोग गर्छु। अब मैले एउटा कराईलाई बसालेर कराईमा 2 चम्चा तेललाई पनि राखेकी छु। तेल तातिसकेपछि एउटा तेजपत्ता, 3-4 वटा सानो साइजको दालचिनी, 2 वटा सुकमेल र 2 वटा ल्वाङलाई पनि राख्छु। 1 चम्चा सानो चम्चाको 1 चम्चा जिरालाई पनि राखेर फुराउँछु। र मैले फुरिसकेपछि 1 चम्चा जिन्जर गार्लिकको पेस्टलाई पनि त्यसैमा राखेर एकछिन चलाएर पकाउँछु। यसलाई हामीले बिस्तारै चलाउँदै पकाउँदै गर्छौं, किनभने यो एकदम छिटो पिँधमा चप्किन्छ र यसको काँचोपन हटाउने गरेर पकाउनु पर्छ। यति पाकिसकेपछि मैले एउटा ठुलो साइजको अनियनलाई मसिनो गरेर काटेर लिएकी छु। अनियनलाई पनि त्यसैमा राखेर एकछिन पकाउँछु। यसलाई पनि खैरो खैरो हुन्जेलसम्म पकाउनु पर्छ। यसरी बिस्तारै चलाउँदै पकाउँदै गर्छु। लगभग यो हाम्रो पाकी पनि सकेको छ। एउटा सिक्रेट इन्ग्रेडियन्ट भनेको चाहिँ बेसन हो। 1 चम्चा बेसनलाई लिएकी छु, त्यसलाई मैले त्यसैमा राख्छु र एकछिन नडढ्ने गरेर लो हिट बनाएर बिस्तारै पकाउँछु। यसले चाहिँ हाम्रो ग्रेभीलाई एकदम थिक बनाउँछ। अब भने यो रेडी भइसकेको छ। मैले थोरै बेसारलाई राखेँ, 1 चम्चा धनिया पाउडर र 1 चम्चा कश्मिरी रेड चिल्ली पाउडर। यसलाई पनि मैले बिस्तारै भुट्छु, नडढ्ने गरेर। यसलाई बिस्तारै चलाउँदै भुट्दै गर्नुपर्छ, एकदम लो हिटमा। यसरी बिस्तारै चलाउँदै भुट्दै गरिसकेकी छु र यो भुट्टी पनि सकेको छ। अब भने मैले 2 वटा मिडियम साइजको टमाटरलाई पनि प्युरी बनाएर लिएकी छु। यो टमाटो प्युरीलाई पनि यसैमा राखेर एकछिन चलाउँदै पकाउँदै गर्छु। यसरी हेर्नुस् त, हेर्दै यस्तो स्मुथ ग्रेभी बनेको छ। स्वादअनुसार नुनलाई राख्छु। एकछिन चलाउँदै पकाउँदै गर्छु। अब यतिको भइसकेपछि एकछिन चलाएर पकाइसकेपछि यसको तेललाई साइडमा आउने गरेर पकाउनु पर्छ। त्यसैले म एकछिन 5 मिनेट जस्तो छोपेर पनि पकाउँछु। यसरी 5 मिनेट पनि भइसकेको छ।
यो अझै राम्रोसँग पाकेको छैन, साइडबाट तेल आएको छैन, बिचबाट मात्रै आएको छ। यसलाई अझै एकछिन चलाउँछु र फेरि छोपेर मैले 4-5 मिनट जस्तो पकाउँछु। ल 4-5 मिनट पनि भइसकेको छ। हेर्नुहोस् त, अब भने हाम्रो ग्रेभी रेडी भइसकेको छ। एकदम राम्रोसँग पाकेको छ। हजुरहरूले नि यस्तै साइडबाट तेल आउने गरेर पकाउनु होला। र पाकिसकेको छ। अब मैले सानो गिलासको 1 गिलास पानीलाई पनि राख्छु र एकछिन चलाएर पकाउँछु। मलाई पानी चाहिँ अलिकति कम जस्तो लाग्यो, मैले थोरै पानीलाई अझै थप्छु है त। यसरी थोरै पानीलाई पनि राखेँ र राखेर मैले थोरै एकछिन अझै चलाएर पकाउँछु। यो अलिकति पातलो ग्रेभी देखिए नै अहिले पाकिसकेपछि पाक्लो हुन्छ। र मैले 1 चम्चा कसुरी मेथीलाई राखेकी छु र मैले अघि साइडमा राखेको पनिरलाई पनि कोरेसोले कोरेर लिन्छु। यसले चाहिँ टेस्ट पनि एकदमै मिठो बनाउँछ र ग्रेभीलाई पनि बाक्लो बनाउँछ। अब मैले यसलाई चलाएर एकछिन पकाउँछु र मैले 1 चम्चा गरम मसालालाई पनि अब राख्छु। अब गरम मसाला राखिसकेपछि एकछिन चलाउँदै पकाउँछु र हाम्रो ग्रेभी पनि रेडी भइसकेको छ। अब भने मैले अघि फ्राई गरेर राखेको पनिरलाई पनि त्यसैमा राखेर पकाउँछु। र मैले सबै पनिरलाई त्यसैमा राखेर एकछिन पकाउँछु र पकाइसकेपछि फेरि मैले 3-4 मिनट जस्तो एकदम लो हिटमा छोपेर पनि पकाउँछु। र हेर्नुहोस् त, हाम्रो पनिर ग्रेभी पाकिसकेको छ। अब भने मैले हरियो धनियाँले गार्निसिङ पनि गर्छु बिस्तारै। हेर्दै खाउँ लाग्ने भइसकेको छ। हरियो धनियाँले गार्निसिङ गरिसकेपछि अझै एउटा सिक्रेट इन्ग्रेडियन्ट छ जसले चाहिँ हाम्रो पनिर मसला ग्रेभीलाई चाहिँ यसको टेस्ट डबल बनाउँछ। ग्यासलाई बन्द गरिसकेकी छु र मैले माथिबाट 1 चम्चा घिउलाई पनि राख्छु। हजुरहरूले पनि यस्तै गरेर पकाउनु होला र हाम्रो भिडियो पुरा हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु। हेर्नुहोस् त, हेर्दै खाउँ लाग्ने भइसकेको छ। यस्तै नयाँ भिडियोहरू हेर्नको लागि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। हेर्नुहोस् त, एकदमै यम्मी भएको छ। हजुरहरूलाई केसँग खान मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला। हवस् त, फेरि भेटौँला एउटा कुनै नयाँ भिडियोमा।